सुना भाई तिमीलाई कोले पठाएको त्यहाँ त्यो पनि थाहा छ मलाई बुझ्यौ हामीलाई बुझ्यौ कोले पठाएको को मान्छे हो नाम सहित भन्यौ म अन्त बुधबार बिहिबार तिम्रो घरमै आउँदैछ हामी ए अच्छा हजुर हामी आउँछौँ सबै आउँछौँ हामी डेलिगेसन आउँदैछौँ हामी थुप्रो हामी सिएम साहबलाई भेट्ने हामी जमर्को सकेको छौँ हामीले हामी 10-11 गाडी आउँदैछौँ हामी सबलाई भेट्छौँ हामी डिएफओ साहबदेखि लिएर डल्लैलाई टुरिज्म मिनिस्टरदेखि लिएर हामी डल्लैलाई भेट्ने हामी ताजो मिलाएको छौँ हो यस्तो कुरा भाइ अब चाहिँ पोलिटिकलाइज हुन्छ भाइ बङ्गाल भर्सेस सिक्किमको पोलिटिकलाइज हुन्छ यसमा हो यसमा मोरा चाहिँ तिमी हुन्छ अब के तपाईँहरूकोमा प्रुफ चाहिँ के छ डिएफओलाई हामीले कसरी कम्प्लेन गर्यौँ कहिले गर्यौँ हामीले तिम्रो नाममा आउँदैछ तिमीले कम्प्लेन गरेको होइन आउँदैछ भने स्पेसली भाइको नाममा आउँदैछ त्यो भाइ कुनै सोसियल एक्टिभिटिज के फोटो खिच्कि जेसु खिच मलाई मतलब छैन तोहरको हुन्छ तर आइजा न फेरि एकपल्ट एसी आइज त तपाईँको नाम अलिकति भन्नुहोस् त त्यो बाउ दिएर नाम मेरो बुझिस् म आइज त्यसै सडकमा ओर्लिएको छ मान्छे तिमीलाई म यो वाट्सएप नम्बर छ भने तिमीलाई म पठाइदिन्छु म आजको त्यो घटना हाम्रो लोकल च्यानलमा केटिभीदेखि लिएर सबैमा यसमा फ्ल्यास भएको छ यो कुरा कि तिमीहरू चाहिँ वेस्टबाट आएर चाहिँ त्यहाँ आएर चाहिँ हङ्गामा गरेर फोटो खिचेर गएको छ भनेर अन्त यो म बङ्गालपट्टिबाट बोल्दैछु जो बोल्दैछु कि हजुर भन्नुहोस् हेर्नुहोस् तपाईँहरूले अस्ति जो त्यहाँको अनुप अग्रवालको कोइलीमा आएर फोटो सोटो खिचेर तपाईँले गरेर डिएफओलाई तपाईँले कम्प्लेन गर्नुभएछ होइन ए अच्छा हजुर ठिकै छ त्यो हाम्रो म्याटर होइन हामी बङ्गालपट्टि मान्छेलाई हामी त्यति हामीलाई केही चासो छैन त्यो विषय तर हजुर त्यहाँ आजको दिनमा सबै टुरिज्म बन्द गर्यो अनुपले आफ्नो एरिया सबै गरेर उसले प्रसार ससार बन्द गरेर रोड पनि बन्द गर्यो सुन न मेरो कुरा सुन पहिला सुन त्यसले गर्दामा अब यहाँ असुविधा भयो आज मान्छे सडकमा ओर्लिएको छ मान्छे तिमीलाई म यो वाट्सएप नम्बर छ भने तिमीलाई म पठाइदिन्छु म आजको त्यो घटना हाम्रो लोकल च्यानलमा केटिभीदेखि लिएर सबैमा यसमा फ्ल्यास भएको छ यो कुरा कि तिमीहरू चाहिँ वेस्टबाट आएर चाहिँ त्यहाँ आएर चाहिँ हङ्गामा गरेर फोटो खिचेर गएको छ भनेर अन्त यो विषयमा त हामीले त एउटा एफआइआर गर्नैपर्छ भाइ हामीले किन भन्दाखेरि हामीलाई असुविधा भयो हामी किनकि बङ्गाल र सिक्किम एउटा नङ्ग्रा बाँच्छु जस्तो भएर बसेको जग्गामा आजको दिनमा भाइहरू 5-6 आएर त्यसो एउटा गरेर हाम्रो लागि एउटा गाँस बाँस खोजिन्छ भनेर हामी यो यसको यो विषयमा हामी चुपचाप बस्दैन भाइ होइन अन्त यसले गर्दामा हामीले सोधे पिआई साहबलाई मैले भने रिनोको पिआई साहबलाई मैले यो कुरो भने साहब के कुरो हो सर यो कुरो विषयमा भन्दा यो कुरो हामीलाई थाहा छैन जो केटाहरू 6 केटाहरू आएको रहेछ भाइको स्पेसली भाइको नाममा आउँदैछ त्यो भाइ कुनैको सोसियल एक्टिभिटिज के अरे मैले सोधेको थिएँ सिक्किममा होइन अन्त मैले अब एसकेएम पार्टी म सपोर्ट एसकेएम पार्टीलाई सपोर्ट गर्छु बङ्गालमा बसे पनि त्यहाँ मैले एसकेएम पार्टीको थुप्रै साथीभाइलाई सोद्धाखेरि हामी चिन्दैन उनीहरू रानीपुलतिर कहाँको एउटा कुरो भाइ हेर ठिकै त तिमीले बन्द गर्यो तिमीहरू एउटा एक्टिभिटिज होस् या जेसुको होस् तर एउटा कुरो हेर भाइ म तिमीले एउटा उदाहरण दिन्छु सिक्किममा कतिवटा क्रसर चल्छ भाइ सिङतामदेखि लिएर गन्तै जाऊ तिमी सिङताम भयो तिम्रो भयो त्यो तिम्रो के भन्छ रोडाथाङ खोलामा भयो कतिवटा क्रसर छ जोरथाङ भयो नर्थपट्टि भयो जुलुकपट्टि भयो कति क्रसर चल्दैछ त्यो क्रसरहरू बन्द नगरी भाइले डाइरेक्ट आएर त्यहाँ गर्दाखेरि हाम्रो अहिले गाँस र बाँस खोसियो भाइ गेट लगाइदियो त्यहाँ लोकल एरियामा उनीहरूले गेट लगाइदियो भनेपछि हाम्रो 150 गाडी त्यहाँ बाहिर बसिरहेको छ अब बुझ्यो त भाइ नथुला जाने बाटो के भयो जाने अन्त भाइहरूले त अब यसको लागि के भनाइन्छ भाइहरू कुनमा चाहिँ अब हामीले कहाँ कम्प्लेन हामीले कम्प्लेन गरेको छैन हामी सिक्किमको मान्छे हो सिक्किममा गएर हामी जान पाउँछौँ हो मैले सिक्किम तिमी जानुपर्छ तिमी सिक्किम जहाँ पनि जानु पाउँछ बङ्गाल पनि आउनु पाउँछ तपाईँहरू पनि यता सिक्किममा आएर जहीँ जान पाउनुहुन्छ जहीँ फोटो खिच्न पाउनुहुन्छ यो होइन कि कसैको घरभित्र पसेर फोटो खिच्नु न त्यो अलग कुरा हो हामी कसैको घरभित्र पसेर फोटो खिच्ने काम गरेको होइनौँ हामी त्यहाँ आयौँ हामीले कम्प्लेन गरेको के कम्प्लेन गरेको चाहिँ हाम्रोमा के तपाईँहरूकोमा प्रुफ चाहिँ के छ डिएफओलाई हामीले कसरी कम्प्लेन गर्यौँ कहिले गर्यौँ हामीले तिम्रो नाममा आउँदैछ तिमीले होइन आउँदैछ भने चाहिँ तिमीले कसर अनुपको मात्रै देखेको कि यतापट्टि त्यो के भन्छ होइन सुन्नुहोस् न सुन्नुहोस् न त्यो त अलग म्याटर हो कि मतलब हामीले त्यहाँ आउँदाखेरि कसर प्लान बन्द हुन्छ भने त त्यो त हाम्रो म्याटर होइन नि त हामी फोटो खिच्नु कहिले आउँछ भन त हामी किन आउनु र अहिले आउने भयो भने अब अरूले के भन्छ अन्त बुधबार बिहिबार तिम्रो घरमै आउँदैछ हामी ए अच्छा हजुर हामी आउँछौँ सबै आउँछौँ हामी डेलिगेसन आउँदैछौँ हामी थुप्रो हामी सिएम साहबलाई भेट्ने हामी जमर्को सकेको छौँ हामीले हामी 10-11 गाडी आउँदैछौँ हामी सबलाई भेट्छौँ हामी डिएफओ साहबदेखि लिएर डल्लैलाई टुरिज्म मिनिस्टरदेखि लिएर हामी डल्लैलाई भेट्ने हामी ताजो मिलाएको छौँ हो यस्तो कुरा भाइ अब चाहिँ पोलिटिकलाइज हुन्छ भाइ बङ्गाल भर्सेस सिक्किमको पोलिटिकलाइज हुन्छ यसमा हो यसमा मोरा चाहिँ तिमी हुन्छ अब हजुर हजुर मोरा तिमी हुन्छौ तिमी कतिको एक्टिभिटिज रहेछौ हामी हेर्छौ एक्टिभिटिज तिमीलाई बुझ्यो भाइ यहाँ गाँस र बाँस खोसे गाँस र बाँस खोसिएको छ कि फेरि तिमी रेसी आएर हेर्नु एकताल फेरि रेसी आएर त्यो क्रसर बन्द गरेर बाटो बन्द गरेर थुप्रो थियो
तिमी जस्तो मान्छेहरु लाखो आयो लाखो गयो बुझ्यौ हजुर हजुर म पनि बन्द गरे पहिला लातेन शेर्पालाई मैले ल्याएर त्यो बन्द गर भन्दा लातेन शेर्पाले पनि सकेन त्यहाँ बुझ्यो त बुझ्यौ अनि म आउँदा किन बन्द गर्नु अनि म आउँदा हामी बोल्दैन हामी खोल्दैनौँ हामी अब हामी जो हाम्रो टुरिस्टहरू छ हामी टुरिस्टलाई आज दिन टोटल बन्द गर जुलुक जाने माथि सिल्क रोड जाने हामी टोटल बङ्गालीहरू काटुक बन्द गर्थ्यो आज दिन हामीले तिमीले तिमीले त्यो यसमा तिम्रो छ भने म तिमीलाई फोटो पठाइदिन्छु भिडियो पठाइदिन्छु अहिले प्रेस कन्फरेन्स गरेर अहिलेको पठाइदिनुहोस् म पठाइदिन्छु तिमीले यो कुरा नसोच्नु कि हामीले ठुलो कार्य ठुलो काम गर्यौँ भने तिमीलाई कसले मोरा बनाएको सुन भाइ तिमीलाई कसले पठाएको त्यहाँ त्यो पनि थाहा छ मलाई बुझ्यौ हामीलाई बुझ्यौ कसले पठाएको को मान्छे हो नाम सहित भनिदिउँ म भनिदिनु पर्ख न भोइस अफ सिक्किममा म हालिदिन्छु पर्ख न तिमीलाई को को रहेछ त्यो मान्छे डल्लै फोटो छ हाम्रोमा बुझ्यौ हजुर बुझ्यौ हामीलाई त्यस्तो नसम्झिनु तिमीहरूले तिमीले एउटा एक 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 दुई कुरा सोध्नुपर्छ बङ्गालपट्टि कोही चिना जाने यहाँ यसो गर्दा कसो होला भनेर त्यो त बर्डर हो त्यो त बुझ्यौ बर्डर हो तपाईँले चाहिँ के मतलब के भन्न खोज्नु भएको के भन्न खोज्नु भएको तपाईँले आज बाटो बन्द गर्यो बाटो बन्द गरेर त्यहाँ अहिले कमसेकम 1500 जो फोटो खिचेर गयो त्यसले गर्दा बाटो बन्द गर्थ्यो हाम्रो बङ्गालले बाटो बन्द गर्थ्यो हामीलाई होइन बाटो बन्द गर्दा फोटो खिच्दा बाटो बन्द गर्छ भने त त्यो त उसको म्याटर हो नि त हाम्रो तिमी राखेर मिलाउ त्यो कुरा चाहिँ तिमी राखेर मिलाउ किन बन्द गरेको भने तिमी राखेर मिलाउ तिमीले आएर मिलाऊ कि यो खोलिदियो तपाईँहरूलाई बहुतजनाले गर्नुहुँदैछ होइन बहुतजनाले गर्नु बहुतजना जानिन तिमीले मलाई देखेको पनि छैन चिनेको छ तिम्रो फोटो डल्लै मेरोमा छ फोटो तिमीहरूको फोटो डल्लै हाम्रोमा छ बुझ्यो ठिकै छ त्यो हुनु पायो नि त त्यो हुनु पायो किन नहुनु भाइ त्यो हुन पायो भाइ अलिक होसको दबाई खाएर अलिक होसको दबाई खाएर फोटोहरू पनि खिचिहिँड्नु बुझ्यो होसको दबाई खानु नि हामीले फोटो खिच्नु के हुन्छ फोटो खिच्की जेसो खिच मलाई मतलब छैन तोरको हुन्छ तर आइजा न फेरि एकपल्ट रेसी आइज त तपाईँको नाम अलिकति भन्नुहोस् त त्यो बाउ तेरो नाम मेरो बुझिस् माइज भन्नुहोस् तेरो बाउलाई सोध गएर